उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, यसमा आसीन आदरणीय व्यक्तित्वहरू र यस चिकन एन्ड एग फेस्टिभल कार्यक्रमलाई उद्घाटन कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त आजको यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई दिएको निर्धारित समयभन्दा केही ढिलो गरी उपस्थित भएँ, त्यसको लागि म यहाँहरू माझ र आयोजक वर्गमाझ क्षमा माग्न चाहन्छु। विशेष कारणले गर्दाखेरि ढिलो नपुगेँ, तथापि पनि जुन आज यो कार्यक्रम गरिएको छ, मलाई पनि विशेष अतिथिको निमन्त्रणा दिएर आयोजकले जुन बोल्ने मौका अवसर दिनुभयो, त्यसको लागि आयोजक वर्गलाई धन्यवाद दिन चाहन्छु। खास गरी बागमती प्रदेश कृषि र पशुपक्षी क्षेत्रमा अग्रणी प्रदेशको रूपमा चिनिन्छ, यसमा पनि पोल्ट्री व्यवसाय यहाँहरू सबैलाई जानकारी नै छ। हामीले तथ्याङ्कलाई एकचोटि फर्केर हेर्ने हो भने 50%भन्दा बढी उत्पादनको हिसाबले, पालनको हिसाबले र त्यसका उत्पादन सामग्रीको हिसाबले अग्रणी प्रदेशको रूपमा गनिन्छ। यस्तो पशुपक्षी पालन व्यवसायलाई व्यवस्थित बनाउन यसले पुर्याएको अर्थ, जुन अर्थतन्त्रमा योगदान पुर्याएको छ, त्यसलाई कायम राख्न, दिगो रूपमा व्यवस्थापन गर्न, कृषकहरूको आय स्तर वृद्धि गर्न र यो क्षेत्रको उत्पादकत्व वृद्धि गर्नको लागि प्रदेश सरकारले पनि विगतदेखि नै कुनै न कुनै रूपमा कार्यक्रमहरू तर्जुमा गर्ने र कार्यान्वयन गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले खास गरी यो बागमती प्रदेश सरकारले एउटा थिम अहिले भर्खरै ल्याएको छ, हामी चाहन्छौँ हामी उत्पादनमा धेरै नै काम गऱ्यौँ, उत्पादनलाई वृद्धि गर्नको लागि हामीले केही न केही कार्यक्रम ल्यायौँ, तर उत्पादन भइसकेका चिजहरू, उत्पादन भइसकेका प्रडक्टहरू, त्यसको बिक्री वितरण गर्ने र त्यसको खपतमा हामीले धेरै काम गर्नुपर्ने छ। त्यसैलाई हामीले जोडेर, त्यसैलाई त्यसलाई मध्यनजर गर्दै हामीले बागमती प्रदेश सरकारले एउटा कार्ययोजना तयार गरेको छ र सन् 2025 अहिले जति खपत भएको छ दुध फुल र मासुको खपतलाई दोब्बर गरी वृद्धि गर्ने भन्ने हामीले कार्ययोजना तयार गरेको छौँ र त्यो कार्ययोजनामा हामीले कसरी यो वृद्धि गर्ने भन्ने एउटा विधि भनेको हामीले चिकन एन्ड एग फेस्टिभल यसलाई व्यापक रूपमा बढाउने, विभिन्न जिल्लामा हामीले चिकन एन्ड एग फेस्टिभल कार्यक्रमलाई अभियानकै रूपमा अगाडि बढाउने, यसले खपत बढ्छ भन्ने हाम्रो अपेक्षा छ। त्यस्तै गरी हामीले खपत बढाउनको लागि स्कुलमा होस्, हामी आफै हाम्रा कार्यालयहरूमा होस्, हाम्रो दिवा खाजाको रूपमा हामीले यी प्रडक्टहरू, दुध फुल मासुलाई खपत गर्न अनिवार्य रूपमा गर्ने, हामीले डिजिटल डिस्प्ले मार्फत ठुला ठुला होर्डिङ बोर्डहरू राखेर हामीले यसलाई जनचेतनाको रूपमा अगाडि बढाउने, गोष्ठी गर्ने, हामीले जनचेतना फैलाउनको लागि खास गरी मासु, अन्डा र दुधमा पाउने पौष्टिक तत्त्वहरू, यसको खास गरी खाद्य र पोषण सुरक्षामा के भूमिका रहन्छ र मानिसको यसले पौष्टिक तत्त्वबाट यसको वृद्धिमा के प्रभाव पार्छ भन्ने विषयमा हामीले व्यापक रूपमा अन्तर्क्रियाहरू गर्ने त्यो कार्ययोजनामा हामीले समेट्ने प्रयास गरेका छौँ। यसबाट आगामी दिनमा हामीले खास गरी पोल्ट्री क्षेत्र, पोल्ट्री व्यवसायहरूले भोग्दै आउनुभएको जुन समस्या छ, खास गरी उत्पादनदेखि बजारीकरणसम्म समस्या र खास गरी उपभोगमा गुणस्तरीय उपभोग गर्न नपाउने उपभोक्ताहरूको गुनासोलाई पनि मध्यनजर गर्दै गुणस्तरीय उत्पादनहरूमा विशेष ध्यान दिँदै आगामी दिनमा यो क्षेत्रलाई व्यवस्थित बनाउनेतर्फ हाम्रो बागमती प्रदेश सरकार अगाडि बढेको छ र यसमा हामीले खास गरी धेरै भन्नुभन्दा पनि हामीले गरेर देखाउने नै हो, हामीलाई त्यो कार्ययोजना बनाइसकेका छौँ र हामी त्यो कुराहरू आगामी दिनमा प्रत्यक्ष यहाँहरूले उपभोग गर्ने गरी, यहाँहरूले त्यो कुरालाई, त्यो हाम्रो योजनाहरूलाई लागू गर्ने गरी, यहाँहरूलाई अनुभूत हुने गरी हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो कार्यक्रममा हामीले
गर्दै गएको पूर्वाध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि रत्नगर नगरपालिकाका नगर प्रमुख मेरो अनन्य मित्र नारायण बन्जी, त्यस्तै गरी यस कार्यक्रमका विशिष्ट अतिथि बागमती प्रदेश सरकारका कृषि तथा पशु पक्षी विकास मन्त्रालयका सचिवज्यू, मञ्च आसीन सम्पूर्ण अतिथि महानुभावहरू, पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण सदस्य महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, व्यापारी लगायत यस फुड फेस्टिभलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा जिल्ला समन्वय समिति चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई सन्ध्याकालीन नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। कोभिडको महामारीले फला परेको नेपालका व्यापारी व्यवसाय उद्योगहरूको यो काहिल लाग्दो अवस्थालाई अहिले कोभिडलाई केही हदसम्म नभए नियन्त्रण आइसकेपछि फेरि पनि उद्योग व्यापार व्यवसायहरूलाई प्रमोसन गर्ने, प्रवर्धन गर्ने र यसको विकास गर्ने क्रममा रत्नगर उद्योग वाणिज्य सङ्घले अहिले भर्खर यो मात्र उद्घाटन गरेको यो रत्नगर उद्योग वाणिज्य सङ्घको रत्नगर महोत्सव पुनः सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो आज हामी जुन फुड फेस्टिभल गर्दैछौँ, यो जिल्ला चितवन जिल्ला यो आजको फुड फेस्टिभलसँग यसले नगर मासुको सम्बन्ध छ। चितवन जिल्ला भन्ने बित्तिकै पोल्ट्री व्यवसायको राजधानी हो र नेपालको 77 जिल्लामा सबभन्दा बढी पोल्ट्री व्यवसायीहरू र पोल्ट्री जन्य पदार्थहरूको सबभन्दा ठुलो उत्पादन चितवन जिल्लामा गर्ने गर्दछ र यसले के सन्देश दिन्छ भने यो विषयमा हामी गम्भीर हुनुपर्छ भन्ने यसले हामीलाई यो जिम्मेवारी पनि दिएको छ। यहाँ यही आज हाम्रो सचिवजी हुनुहुन्छ, त्यसै गरेर पोल्ट्री व्यवसाय महासङ्घको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, अन्डा व्यवसाय महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हामी अघि थुप्रै कुरा गऱ्यौँ तर हाम्रो व्यवसायलाई अर्थात् हाम्रो पोल्ट्री व्यवसायलाई हामी कसरी मजबुत उद्योग रूपमा स्थापित गर्ने, यसलाई चाहिने कच्चा पदार्थहरू सबै हामी आयात गर्छौँ, यसलाई आयात स्थापन गर्नको निम्ति र हाम्रो यही उत्पादन हामी कसरी गर्न सक्छौँ यो विषयमा गम्भीर ढङ्गले छलफल गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यो नगरिकन हाम्रा उद्योग व्यवसायहरू फस्टाउन सक्दैन। हामी अहिले पनि परनिर्भर छौँ, हामीले चाहिने दानाका सम्पूर्ण सामग्रीहरू र पोल्ट्री व्यवसायमा आवश्यक पर्ने सबै सामग्रीहरू हामी भारतबाट आयात गर्छौँ। त्यसको लागि हामीले प्रतिस्थापन गर्नुपर्ने अहिले राज्यको मुख्य दायित्व हो। अहिले प्रदेश सरकारका अब सचिवजी हुनुहुन्छ, अब अहिले सरकारले पनि यो नीति निर्माणको तहमा र व्यवसायहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ र कसरी दायित्व गर्न सकिन्छ भन्ने सवालमा मन्त्रालय पनि अहिले अलिकति अन्तर्क्रिया छलफल गर्नुपर्ने अहिले जरुरी छ। त्यस्तै गरेर हाम्रा महासङ्घका अध्यक्षज्यूहरू, हामीले पनि हाम्रो व्यवसायलाई हामी जुन आयात गर्छौँ ती आयात गर्ने वस्तुहरूलाई स्थापन गर्दै हामी आफै आत्मनिर्भर हुने विषयमा अहिले पनि सजग हुनुपर्ने अहिले जरुरी छ। त्यस्तै गरेर उद्योग वाणिज्य सङ्घले पूर्व चितवनको एउटा सबभन्दा ठुलो संस्था पनि हो। हिजो जनप्रतिनिधि विन्न भएको अवस्थामा पूर्व चितवनको समग्र विकासमा सबभन्दा महत्त्वपूर्ण भूमिका रत्नगर उद्योग वाणिज्य सङ्घले निर्वाह गरेका छ। हामीले लाग्थ्यो जनप्रतिनिधि गर्ने काम हिजो रत्नगर उद्योग वाणिज्य सङ्घले गरेका छ र पूर्व चितवनको हरेक नागरिकको मनमा छाएको संस्था भनेको पूर्व चितवनको रत्नगर उद्योग वाणिज्य सङ्घ पनि हो। उद्योग वाणिज्य सङ्घको पदाधिकारी हुने, सदस्य हुने, यो पनि गौरवको कुरा हो र यसको साथसाथै हाम्रो जिम्मेवारी पनि के हो भने पूर्व चितवनमा रहेका सबै उद्योग व्यापार व्यवसायलाई कसरी हामीले प्रवर्धन गर्ने, यसलाई कसरी यसको दायित्व गर्ने, यसलाई हामीले अझ पनि विकास कसरी गर्न सक्छौँ भन्ने कुरोको धेरै अन्तर्क्रियाहरू, छलफलहरू र यसका निम्ति केही निकासका योजनाहरू पनि बनाउन आवश्यक छ। हुन त हामीले अस्ति भर्खर पनि हामीले माननीय राष्ट्रिय योजना आयोगको उपाध्यक्षसँग पनि चितवनको सवालमा महत्त्वपूर्ण सवालहरूमा रत्नगर उद्योग वाणिज्य सङ्घले धेरै छलफल पनि गर्यो र हामीले पनि धेरै कुराहरू चितवनको विकासमा, चितवनको समग्र विकासमा नेपाल सरकारको धारणा के हुनुपर्छ, चितवनको यहाँको विकासका आधारहरू के हो, प्राथमिकताका कारणहरू के हुन्, कुन कुन उद्योग व्यापार व्यवसाय र विकासलाई राज्यले त्यसलाई सूचकित गर्ने र प्राथमिकता दिनुपर्ने त्यो विषय पनि हामीले गहन छलफल गऱ्यौँ। त्यसको फलस्वरूप मलाई लाग्छ केही हामीले प्राप्त गर्न पनि सफल भएका छौँ र यसको श्रेय पनि रत्नगर उद्योग वाणिज्य सङ्घलाई पनि जान्छ। अहिले त 3 तहको सरकार छ, अब हामीले उद्योग व्यापार व्यवसाय
र सिङ्गो चितवनको विकासको निम्ति हामीले धेरै काम गर्नुपर्छ। सिँचाइ भाइ त्यसै तसर्थ हामीले यो विषयहरूमा गम्भीर ढङ्गले छलफल गरेर हामी सरकारवाला उद्योग वाणिज्य हाम्रो नगरपालिका मन्त्रालय सबै सरकारले बिच छलफल गरेर हामी अगाडि बढ्न सक्यौँ भने बल्ल यसको विकास र जिल्लाको विकास र हाम्रो विकास हुन हामीले चाहेको विषयहरू प्राप्त गर्न सक्छौँ। यो तर्फ लाग्नु हुन म सबै उद्योग वाणिज्य हाम्रो मन्त्रालयको सचिवज्यू नगरपालिका मेयर साहब र पोल्ट्री व्यवसायसँग सम्बन्धित सम्पूर्ण व्यवसायी साथीहरू सबैलाई हार्दिक आग्रह गर्दै फेरि पनि पत्तर उद्योग वाणिज्य सङ्घको यो महोत्सव र यो फुस फेस्टिभलको पूर्ण सफलताको कामना गर्दै भोलिमा पनि यहाँहरूसँग फेरि पनि सहकार्य गर्दै चितवनको विकासमा जिल्ला समन्वय समिति चितवन सधैँ यहाँहरू साथसाथमा रहेको कुरा प्रतिबद्धता जाहेर गर्दै मेरो भने यो टिम हस्त धन्यवाद नमस्कार। आएको चिनो वितरण कार्यक्रमतर्फ केन्द्र हुन चाहन्छौँ र म माको चिनो वितरण गरिदिनु न चितवन चिकन एन्ड फुस फेस्टिभलका संयोजक रकमबार सङ्घका पूर्व अध्यक्ष राजेन्द्र नगरपालिका वडा नम्बर 10 आदरणीय चितवन उद्योग सङ्घका आदरणीय अध्यक्ष त्रिलोचन कडे जिल्लाको म जिल्लाका प्रहरी कार्यालय चितवनका प्रमुख त्यस्तै गरी म विशिष्ट त्यस्तै गरी संरक्षक यस्तै गरी नेपाली भन्नु भन्न चाहन्छु र यस फुस फेस्टिभलका संयोजक आदरणीय राजेन्द्र कुमार श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रत्नको महासचिव रत्न महोत्सव 2078 सदस्य सचिव कार्यक्रम सञ्चालन गर्ने क्रममा केही तलमाथि भएमा पर्याचा क्रममा केही तलमाथि भएमा सुधार गर्ने हुने मौका दिनुहुन्छ भन्दै म यहाँको माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद नमस्कार। व्यवसायहरूबाट पोल्ट्री मार्फत विभिन्न पोल्ट्री जन्य खाद्य पदार्थहरू अन्डा मासुको जुन एउटा व्यावसायिक रूपमा अगाडि बढेको छ यो व्यवसायलाई अझ खुस्ताउनको निम्ति यो व्यवसायबाट भएका उत्पादनको खपत बढाउनको निम्ति रत्न उद्योग वाणिज्य सङ्घ रत्न महोत्सव अन्तर्गत यो चिकन फुड फेस्टिभल चौथो कतै भएको छ। यो कार्यक्रमका प्रमुख अतिथि मेरो आदरणीय मित्र जिल्ला समन्वय समितिका प्रमुख कृष्ण ढलाकोटीज्यू विशिष्ट अतिथि कृषि मन्त्रालय बागमती प्रदेश कृषि मन्त्रालयका सचिव आदरणीय करण पाण्डेजीज्यू यस्तै अन्य अर्को विशिष्ट अतिथि मेरो बाल्यकालदेखिको साथी मेरो मित्र रत्न नगरपालिकाका प्रमुख र रत्न महोत्सवका संरक्षक नारायण वनज्यू र पोल्ट्री व्यवसायमा विभिन्न आफ्नो अग्रता हासिल गर्नुभएका विभिन्न पदमा रहनुभएका पोल्ट्री व्यवसाय साथीहरू उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पदाधिकारी कार्य समिति सदस्य लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू सुरक्षाकर्मीहरू र यो कार्यक्रममा उपस्थिति भएर यो कार्यक्रम सफल पारिदिनु हुने सम्पूर्ण जुन कृषि विद्यालयमा पढ्नुभएका विद्यार्थी भाइ बहिनीहरू विभिन्न झाँकीमा पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र यो जुन हाम्रो यो फुड फेस्टिभलमा यो चिकनका विभिन्न परिकारहरू छ चिकनका एउटा परिचित रूप केएफसी भने जस्तो नेपालमा पनि एउटा भिएफसी जुन नेपालमा विभिन्न चेन मार्केटको रूपमा स्थापित भएको छ त्यो त्यो त्यस्तै किसिमको विशिष्ट किसिमको परिकारहरू यो फुड फेस्टिभलमा छ। नेवारी भक्तपुरको प्रपर भक्तपुरले नेवारी खाना सुकुल भोज हुने व्यवस्था यहाँ छ भने जनजातिका विभिन्न परिकारहरू मगरका थारूका विभिन्न माछाका परिकारहरू यहाँ छन्। आज बन्दको कारणले धेरै विस्तारहरू आइपुग्न पाएको छैन। आज भोलि
विशेष परिकारहरूको यहाँ पनि यहाँ व्यवस्था हुनेछ भन्ने यो कार्यक्रम यसरी सफल पारिदिनु भएकोमा यो उद्घाटन धन्यवाद व्यक्त गर्दै यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। प्रस्तुति हामीले अघिदेखि हेरिरहेका छौँ, यही प्रस्तुतिलाई अगाडि लिन चाहन्छौँ। पानी मिठो मेरो हजुर गीतको बोलबाट आफ्नो नित्य प्रस्तुति दिन आउँदै हुनुहुन्छ अन्जु, सपना र निकिता। यसपछि भने हामीसँग चरी पायल कङ्गना भन्ने गीतको पनि प्रस्तुति हामीसँग रहनेछ। मन्दिरका कलाकारहरूले त्यसै गरी रत्नगर महोत्सव 2078 भने भोलि हामीसँग पुनश रचना रिमाल पनि हुनुहुनेछ। भूमिका गिरी, बिन्दु परियार, भुवन प्यासीको पनि हामीसँग प्रस्तुति भोलि रत्नगर महोत्सवमा रहनेछ भने आज भने यस फुड फेस्टिभलमा राष्ट्रिय गायिका रचना रिमाल हामीसँग हुनुहुन्छ। त्यसै गरी अन्य कलाकारहरूको पनि प्रस्तुति रहनेछ, स्थानीय कलाकारहरूको पनि प्रस्तुति यत्तिकै रूपमा रहेको छ। मोरी
अबको क्रममा पनि स्वागत गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई हार्दिक कृपया ताली बजाइदिनुहोस् र यो माइक्रोफोन हस्तान्तरण गरिदिनुको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना अगाडि आउनुपर्छ जस्तो छ है यहाँनिर। नमस्ते रत्ननगर, कोही त कोही हुनुहुन्न जस्तो छ है यहाँनिर। अगाडि आइदिनु पऱ्यो कि सबैजना, कसैलाई देखिनँ। लै लै आउँदै हुनुहुन्छ है, कति राम्रो राम्रो कलेज ड्रेसमै हुनुहुन्छ सबैजना। अघि चाहिँ म आउँदै गर्दाखेरि सबैजना होइन केटाहरू मात्र देखिरहेको, भरे केटीहरू पनि हुनुहुँदो रहेछ लास्टमा चाहिँ हेर्दाखेरि। आदि मात्र आउनुभयो, आदि पनि आउनु भएन, किन होला। सबैजना अगाडि आइदिनु न प्लिज। त्यति मात्र सुरु गर्छ है त। मेरो गीत कसले सुन्नु भएको छैन, अहिले सुन्नुपर्छ है। अघि चाहिँ म ठ्याक्क त्यहाँ आउँदै थिएँ अनि म त कुखुरालाई माला लगाइदिइरहेको थियो, भरे भन्दा कुखुरा चाहिँ कुखुरा तर कुखुराको चाहिँ मूर्ति रहेछ। म त साँच्चैको कुखुरा किन यति नबोली बस्छ भनेर सोचिरहेको, भरे भन्दा मूर्ति रहेछ त्यो चाहिँ। ल है त म सुरुमा चेक गरौँ है त कसले सुन्नुभएको छ गीत, हुन्छ। फोटो फिरिमा कहिले मिलन कहिले बिछोड, खै त पछाडि त कोही बोल्नुहुन्न त। आउँछ आउन त। उनको प्रीति पहिले हो कि जान्दिन म एकै चोटी। सबैभन्दा पहिला चाहिँ मलाई यो प्रोग्राममा बोलाउनु भएकोमा हाम्रो प्रकाशमणि दादालाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु र सम्पूर्ण आयोजक टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू पनि जो जो यहाँनिर उपस्थित हुनुभएको छ सबैजनालाई धन्यवाद प्रोग्राम हेर्न आउनुभएकोमा। म त आज प्रोग्राम हुँदैन भन्ने ठानेको थिएँ तर यहाँनिर जे जे होस् हजुरहरूसँग भेट्न पाइयो, एकदम खुसी लाग्यो छ। गीत सुन्यो त, यति मात्र देखेको छु है, मैले पछाडि कसैलाई देखाएको छैन है। फोटो फिल्ममा बजाइदिनु है।
Oh!
तर तपाईँहरू अझै अगाडि आउनुपर्छ जस्तो लागिरहेको छ क्या मलाई, किन किन मिल्दैन? हुन्छ, यहीँ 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 बस्छु मलाई। पछाडि पनि धेरैजना आउँदै हुन्छ, सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैजना अगाडि आइदिनु होला है। अब कुन गीत सुन्ने हो? अब दुईटा मात्र छ है गीत, भोलि पनि गाउनु पर्छ नि त। तपाईँलाई लादिनँ के म, सुन न प्यारी है त, सबैजनाले सपोर्ट गर्नुपर्छ है त।
एनिवे केही छैन, बिर्से पनि म सम्झाइदिइहाल्छु। र म सुरुमा यो गीतबाट सुरु गर्छु। यो खासमा म आज धेरै गाउनेवाला छैन, यहाँ चाहिँ चोली मैले अब म गाइदिन्छु, त्यसपछि मेरो तारासँगै जुन छ है, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण। आम्मा, मलाई भन्दा बढी थाहा छ मेरो गीत, तपाईँहरूलाई खुसी लाग्यो। र अब चाहिँ भाइ फोन गयो होइन, होइन अर्को फोन त गयो होइन, ओके। र यहाँसम्म आउनुको लागि सहज वातावरण मिलाइदिने हुने विशेष त हाम्रो प्रकाश मणि दाई कता हुनुहुन्छ, दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। ए दाई यहीँ हुनुहुन्छ, ल बहिनी। अनि हाम्रो धेरै दाईहरू हुनुहुन्छ उता महोत्सवमा, धेरै रमाइलो गर्नुभएको थियो। शङ्कर गिरी दाई कता हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। राजा राम दाई हुनुहुन्छ, यो भर्खरै मात्र गीत गाएर जाने हाम्रो बिन्दु दिदी, अनि भुवन प्यासी दाई आउनु भएको छ। क्यामेरा पर्सनमा धेरै धेरै ह्यान्डसम ह्यान्डसम गाइजहरू हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। आकृति पनि छ है यहाँ साइडमा, किनकि उसले मेरो क्यामेरा पर्सनको भूमिका निर्वाह गरिरहेछ। अब चाहिँ ढिलो नगरौँ, मौसमले च्यालेन्ज गरिसकेको छ, रात परिरहेछ होइन, यो खुल्ला आकाशमा होइन, चोली एकचोटि मैलो पारौँ, त्यसपछि ओह माय गॉड, ठिकै छ, प्ले गरिदिनु ल, भेटाउनु भयो है, सेकेन्ड लास्टमा छ। भन्दैछ बहिनीले, सबैजना सबैजना रमाइलो गर्नु है, हुन्छ। आनन्द लाग्यो, भाइहरूको अझ प्रगतिको कामना गर्छु म।
धेरै धेरै राम्रो होस् मेरो कामना छ। अहिले भने ठुलो कुरा छ भनौँ कि नभनौँ एउटा कुरा छ यो यहाँहरूको लागि, किनकि साँझ परियो स्याहारसँगको भन्दा पनि अघि जम्मै भर्ने हुन्छ। मेरो प्यारो मित्र भाइलाई त्याग दिनु होला प्लिज। पसिना यसपालि टाढीको झर्ने छ प्लिज मेरो भाइ। मलाई ढाक्न आउँदैनन् कुनै
ज्येष्ठ नृत्य निर्देशक शिव विकासको डान्स हेर्दै हुनुहुन्छ यहाँहरू है त हो शिव सरको गाउनेका ताली एकदमै एकदम एकदम Durat
तेजा विष्णु हो माया न हो छापावा
एकै तोला पाउन पनि कस्तो महाजन माया सारै महँगो माया सारै महँगो माया सारै महँगो अब एउटा गीत टक्राउँछु मसिन छोटो समय छ ट्र्याक नम्बर दुई मुलहौ भनेर सायो Thank you.
Hari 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 h
Thank you.
गीत गाउन लाग्छु, सायद सबैले सुन्नुभएको छ होला है, कालो केशमा रेलीमा बाँधेको गीत सबैजनाले गाउनु पऱ्यो के, कालो केशमा रेलीमा ल सबैजना मिलेर गाउँ है त यो गीत है त, सबैजना सँगै गाउनु पऱ्यो के, अलिक घाँटी दुखिरहेको छ
थ्याङ्क यू एभ्रीवन। यदि प्रशासनको स्वीकृति भएको खण्डमा विविध गीत संगीतका मनोरञ्जनात्मक कार्यक्रमहरू तपाईँहरूको माझमा रहने नै छन्। मान्छेको जिन्दगी यस्तै हो, जति रमाइलो गरे पनि पुग्दैन, जति रमाइलो हेरे पनि पुग्दैन, अझै दुई घन्टासम्म हेरे पनि तपाईँलाई पक्कै पनि पुग्दैन। नटराज डान्स स्टुडियोको साथीहरूलाई बोलाएको छ, छिटो आइदिनु होला। तत्पश्चात हामी Woo!
यति बेला द नोटेसन ब्यान्डको प्रस्तुतिलाई जोड्ने जमर्को गरेका छौँ। त्योभन्दा अगाडि जुन अघि मैले भनेको थिएँ औपचारिक रूपमा यस कार्यक्रमलाई समापन गर्नुपर्ने भएको कारणले छोटो 5 मिनटको समापन समारोह राख्छु। तत्पश्चात द नोटेसन ब्यान्डले यहाँ मिलाउँदै हुनुहुन्छ, तार मिलाउँदै हुनुहुन्छ, तपाईँहरू नाच्ने हो, आज बप्पल धुलो उडाउने हो। यति बेला भने म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु चिकन एन्ड एग फुड फेस्टिभलका संयोजक आदरणीय राजेन्द्र कुमार श्रेष्ठज्यूलाई, जसको संयोजकत्वमा यो कार्यक्रम भएको छ। तपाईँहरू यसरी जम्मा भएर यो रमाइलो माहौललाई हेर्न पाउनु भएको छ, यो रमाइलो माहौलसँगै भिज्न पाउनु भएको छ। त्यस्तै गरी संरक्षकको रूपमा रहेको संस्था रत्ननगर नगरपालिका र रत्ननगर नगरपालिकाका प्रमुख आदरणीय नारायण पन्तज्यूलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। त्यस्तै गरी रत्ननगर महोत्सव मूल समिति संयोजक साथमा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय अनिल कृष्ण श्रेष्ठज्यूलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। त्यस्तै गरी सह संयोजक साथै पूर्वी चितवन कुखुरा व्यवसाय सङ्घका अध्यक्ष हरिकृष्ण खरालज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। त्यस्तै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय शङ्कर गिरीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष आदरणीय ज्ञान बहादुर विश्वरालज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। त्यस्तै गरी निवर्तमान अध्यक्ष आदरणीय राजाराम रेग्मीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। त्यस्तै गरी रत्ननगर महोत्सव 2078का कला तथा सांस्कृतिक संयोजक आदरणीय प्रकाशमणि सापकोटाज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। त्यस्तै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पूर्वाध्यक्षज्यूहरू सबैको मैले नाम लिन सकिनँ, क्षमा प्रार्थी छु, सम्पूर्ण पूर्वाध्यक्षज्यूहरूलाई आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अगाडि स्टेजमा म निम्त्याउन चाहन्छु। त्यसै गरी रत्ननगर नगरपालिका वार्ड नम्बर 1-16 सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। र यो एकदमै छोटो रहनेछ, मैले भनेको छु तपाईँलाई नजानु होला। र यति बेला मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई म जोड्न चाहन्छु। आदरणीय अनिल कृष्ण श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुका लागि चिकन एन्ड एग फुड फेस्टिभलका संयोजक आदरणीय राजेन्द्र कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो चिकन एन्ड एग फुड फेस्टिभललाई अगाडि बढाउनका लागि थुप्रै संस्थाहरूले सहयोग गरेको छ। रत्नगर उद्योग वाणिज्य सङ्घ आयोजकको रूपमा रहेको छ, त्यस्तै प्रवर्धकको रूपमा जुन प्रदेश सरकार कृषि तथा पशुपक्षी मन्त्रालय रहेको छ, त्यस्तै सहयोगीको रूपमा गोल्डन वाक बडवाइजर बियर, त्यस्तै सहयोगीको रूपमा आरसी कोला रहेको म जानकारी गराउन चाहन्छु। त्यस्तै मायाको चिनो फेरि पनि प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुनका लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरीज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि पूर्वी चितवन कुखुरा व्यवसाय सङ्घका अध्यक्ष साथमा रत्नगर महोत्सव 2078का सह संयोजक हरिकृष्ण खनालज्यूलाई ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। माफी चाहन्छु चिकन एन्ड एग फुड फेस्टिभलको सह संयोजक हुनुहुन्छ उहाँ। र फेरि पनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम म यहाँनिर जोड्न चाहन्छु। प्रदान गरिदिनु हुनका लागि रत्ननगर नगरपालिकाका प्रमुख संरक्षक संस्था नारायण बन्जीवालाई म अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि रत्ननगर महोत्सव 2078 अन्तर्गत कला तथा सांस्कृतिक समिति संयोजक प्रकाशमणि सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो रत्नगर महोत्सव 2078को समापन कार्यक्रममा हामी प्रदान गर्नेछौँ। र यति बेला यो कार्यक्रम समापन औपचारिक रूपमा समापन भए पनि द नोटेसन ब्यान्डको प्रस्तुति रहनेछ, मैले जानकारी गराइरहेको छु। औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि चिकन एन्ड एग फुड फेस्टिभलका संयोजक आदरणीय राजेन्द्र कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
तथा रत्न महोत्सव 2078 का संरक्षक आदरणीय नगर प्रमुख नारायण बोनज्यू, रत्न रुद्रबाई संघका अध्यक्ष तथा रत्न महोत्सव 2078 का संयोजक अनिल कृष्णज्यू, अनिल कृष्ण श्रेष्ठज्यू, पूर्वी चितवन पोखरा पोल्ट्री मञ्चका अध्यक्ष हरिकृष्ण खनालज्यू, यहाँ उपस्थित हुनुभएका यसमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभाव लगायत, यो कार्यक्रम गत 16 गतेदेखि आजसम्म भइरहेको यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाउन सहयोग गर्नुहुने कलाकार साथीहरू र यहाँ यो कार्यक्रमलाई प्रायोजन गर्नुहुने यो धौलाखेल डिस्ट्रिक्टका र विशेष गरेर यो कार्यक्रमलाई प्रवर्तन गर्ने कृषि बागमती प्रदेश कृषि मन्त्रालय र यहाँ उपस्थित सम्पूर्ण स्टल राखेर सहयोग गर्नुहुने र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रमलाई समापन गर्दिन म हाम्रो रत्न महोत्सव 2078 संयोजकलाई अनुरोध गर्दछु। धन्यवाद। हामी चौथो फुड फेस्टिभलमा यहाँ समापन सत्रसम्म आइसकेका छौँ। म के भन्न चाहन्छु भने यो जग भनेको पूर्व अध्यक्षज्यूहरूको कारणले हामीले यो जग बसाइरहेका छौँ। आज हामी खुसी छौँ किनभने संरक्षक रत्नगर नगरपालिकाका नगर प्रमुख भन्छ भन्नलाई चाहिँ हामी नगर पिता पनि भन्छौँ, फेरि उहाँ पनि हाम्रो साथमा छौँ। हिजो रत्नगर महोत्सव हुन्छ कि हुँदैन भन्ने अवस्थामा पनि हाम्रो साथमा हुनुहुन्थ्यो, आज भइरहँदा पनि साथमा हुनुहुन्छ, भोलि सम्पन्न भइसक्दाखेरि पनि साथमा हुनुहुन्छ, यो हाम्रो गौरव हो। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरू जुन एपिएफका साथीहरू हुनुहुन्छ, औरात्र खटिरहनु भएका छ, जनपथ नेपाल पुलिसका साथीहरू हुन्छ जो औरात्र खटिरहनु भएको छ, राष्ट्रिय अनुसन्धानका साथीहरू जो सिभिल ड्रेसमा यहाँ हिँडिरहनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो आन्तरिक सुरक्षालाई मजबुती गर्नको लागि जुन नाला पानी सेक्युरिटी उहाँले पनि सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिँदै र अन्तमा यो कार्यक्रम सफल पार्नलाई हामी यो व्यक्तित्व मात्रै उभिएर यो कार्यक्रम सक्सेस हुन्थेन। यदि यहाँहरू दर्शकहरू शुभचिन्तकहरू यहाँ नभइदिनु भए यो कार्यक्रम सक्सेस हुन्थेन। त्यसै कारणले सम्पूर्णलाई मुनी मुनी धन्यवाद दिँदै आजको यो 2078 रत्नगर महोत्सव अन्तर्गतको फुस्ट फेस्टिभल यही समापन भएको जानकारी गराउँछु र झुम्नुहोस् रमाउनुहोस्, एउटा गीत बाँकी नै छ। धन्यवाद, धेरै धेरै धन्यवाद। यो कार्यक्रम औपचारिक रूपमा समापन भए पनि अब हल्ला गर्ने एकदम तपाईँको जोस कायमै छ। द नोटेसन ब्यान्ड तपाईँहरूको लागि विविध सांस्कृतिक प्रस्तुति तस्करका लागि तयार छ। मात्रै फरक यति हो, कसैलाई धक्का नदिनुहोला, तपाईँको गतिविधिले कसैलाई चोट नपुगोस्, कसैलाई ठेस नलागोस्, मात्र यति चाहना छ। झुमेर रमाइलो गरौँ, रमेर रमाइलो गरौँ, तर अर्कालाई चोट नपुऱ्याउँ, खलबल नपुऱ्याउँ। यति भन्दै द नोटेसन ब्यान्ड रेडी हुनुहुन्छ, नोटेसन ब्यान्ड रेडी हुनुहुन्छ। यसको मतलब अब मैले धेरै बोल्नु पर्दैन, जे बोल्छ गीतै नै बोल्छ। म द नोटेसन ब्यान्डका साथीहरूलाई आफ्नो प्रस्तुति राख्न अनुरोध गर्दै रामु आचार्य उजेल पर्छु। नमस्कार।